सब्सक्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। नमस्कार साथीहरु, टेक्निकल पुकार युट्युब च्यानलमा हजुरलाई स्वागत छ। म हुँ पुकार महाजन। म आज तपाईलाई क्युबेसमा आफ्नो सानो भोकललाई कसरी ठूलो बनाउन सकिन्छ भनेर सिकाउन गएको छु। सिकाउनु भन्दा पहिला साथीहरु, तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल। ल अब सुरु गरौँ। साथीहरु, सबभन्दा पहिला सुरु क्युबेसलाई ओपन गरौँ। मसँग क्युबेस भर्जन 5 रहेको छ। मैले एउटा सानो अडियो रेकर्ड गरेको छु, तपाईलाई मलाई सुनाउन गइरहेको छु। तपाईले सुन्न सक्नुहुन्छ भोकल कतिको लेभलमा आइरहेको छ भनेर। हेलो, दिस इज द माइक टेस्टिङ 1 2 3 4। हेलो, दिस इज द माइक टेस्टिङ 1 2 3 4। हेलो, दिस इज द माइक टेस्ट। तपाईले यहाँ सुन्न सक्नुहुन्छ भोकल अलि सानो आइरहेको छ। अब यसलाई ठुलो गर्नको लागि म चाहिँ एउटा म्याक्सिमाइजर भन्ने एउटा इफेक्टको युज गर्न गइरहेको छु। तपाईले पनि इफेक्टलाई युज गरेर आफ्नो भोकललाई ठुलो गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले ई भनेर यहाँ देख्न सक्नुहुनेछ। ईमा क्लिक गरिदिनुस्। ईमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यस्तो VST अडियो च्यानल सेटिङको अप्सन आउनेछ। त्यसपछि तपाईले यहाँ सेकेन्ड एरोमा तपाईले फर्स्टमा मैले गेट युज गरिसकेको छु ब्याकग्राउन्ड नोइज हटाउनको लागि। तपाईले ब्याकग्राउन्ड नोइज कसरी हटाउने भनेर थाहा छैन भने तपाईले मेरो अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ मैले तपाईको ब्याकग्राउन्ड नोइज कसरी हटाउने भनेर सिकाएको छु। त्यसपछि अब मैले यहाँ आफ्नो भोकललाई ठुलो गर्नको लागि तपाईले यहाँनिर डाइनामिकमा जानुपर्नेछ। डाइनामिकमा गइसकेपछि यहाँ म्याक्सिमाइजर भनेर तपाईले देख्न सक्नुहुनेछ। म्याक्सिमाइजरमा क्लिक गरिदिनुस्। म्याक्सिमाइजरमा क्लिक गरिदिसकेपछि तपाईले आफ्नो भोकललाई प्ले गर्दै सुन्नुपर्नेछ। कतिको चेन्ज गर्दा तपाईको भोकल फाट्दैन भनेर। तपाईले धेरै नै हाई गर्नुभयो भने तपाईको भोकल चाहिँ रेन्जभन्दा बढी हुनेछ। DBI एकदम हाई हुनेछ र तपाईको भोकल फाटेको जस्तो आउनेछ। त्यही भएर म यसलाई प्ले गर्दै म भोकललाई एडजस्ट गर्न गइरहेको छु। टेस्टिङ 1 2 3 4। हेलो, दिस इज द माइक टेस्टिङ 1 2 3 4। हेलो, दिस इज द माइक टेस्टिङ 1 2 3 4। हेलो, दिस इज द माइक टेस्टिङ 1 2 3 4। तपाईले हेर्न सक्नुहुनेछ यहाँनिर यो चाहिँ हाम्रो इनपुट भोकल हो। IN भनेको इनपुट भोकल, यो आउट भनेको चाहिँ हाम्रो आउटपुट भोकल। कतिको हाम्रो बढेको छ भने तपाईले यहाँनिर तपाईले अन्दाज गर्न सक्नुहुनेछ कतिको चेन्ज भयो भनेर। हेलो, दिस इज द माइक टेस्टिङ 1 2 3 4। हेलो, दिस इज द माइक टेस्टिङ 1 2 3 4। ल साथीहरु, तपाईले हेर्न सक्नुभयो है तपाईले यहाँनिर भोकल कतिको चेन्ज भयो भने तपाईले आफूले अन्दाज गर्न सक्नुहुनेछ। इनपुट भोकल यति आएको थियो भने आउटपुट भोकल यहाँसम्म आएको छ। यसरी तपाईले सजिलैसँग क्युबेसमा आफ्नो सानो भोकललाई ठुलो गर्न सक्नुहुनेछ। र साथीहरु, आजलाई यति नै। यो भिडियोमा मैले जस्ट एउटा तपाईको सानो भोकललाई कसरी ठुलो बनाउन सकिन्छ त्यो पनि क्युबेस 5 मा भनेर सिकाएको छु। केही नबुझेमा कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। दिस वाज फर टुडे। बाइ बाइ, सी यू। जय नेपाल। मिलन बिचो संयोग र परिस्थिति हो। सुरुवात जस्तै मिठो